नमस्कार आदरणीय दर्शकबिन, समसामयिक विषयवस्तुहरूमा संवाद गर्नको लागि आज हामीसँग उपस्थित हुनुहुन्छ नेपाली कांग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश महज्यू। तपाईलाई स्वागत छ। धन्यवाद। तपाईलाई हिजो हामीले आन्दोलनकारीहरूको माझमा देखेका थियौँ, के को लागि जानुभएको थियो? म हाम्रा विद्यार्थीहरूलाई थुनेर राखेको थियो। त्यो सिलसिलामा उनीहरूको हालचाल बुझ्नु होला। अहिलेको अवस्थामा चाहिँ त्यहाँनिर सत्ता पक्ष पनि अनि प्रतिपक्ष पनि र सत्ता पक्षसँग हाम्रो कुनै त्यसमा चाहिँ हाम्रो विद्यार्थीहरू सहभागी छैन। हजुर, किनभने सत्ता पक्षले यो विषयलाई अत्यन्त हल्का ढङ्गबाट यो हाम्रो जुन हाम्रो सीमा छ राष्ट्रियताको ठुलो नारामा उहाँहरू चुनाव जितेर आउनुभयो, तर त्यसको उल्टो बाटो उहाँहरू चाहिँ हरेक क्षेत्रमा उल्टो बाटोमा हिँडिराख्नु भएको छ र यो विषयलाई उहाँहरूले अत्यन्त हल्का ढङ्गले लिएको, गम्भीर नभएको कारणले नै त्यहाँ यो चाहिँ यो परिस्थिति जटिल हुँदै गएको। त्यस हुनाले अब उहाँहरूसँग त अब त्यसमा हामीले चाहिँ खबरदारी गर्ने हो। सरकारको नेतृत्वमा उहाँहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ छिमेकीसँग वार्ता गर्ने हो। हामी त त्यो वार्ता गर्ने ठाउँमा छैनौँ। हामीले आफ्नो दृष्टिकोण राख्छौँ, आफ्नो तहबाट भन्नुपर्ने ठाउँ भन्छौँ, तर देशको तर्फबाट आधिकारिक प्रतिनिधित्व गरेर कूटनीतिक तहमा कुरा राख्ने भने त सरकार हो, सरकारले गर्नु पऱ्यो। त्यो उहाँहरू चाहिँ गरिरहनु भएको छैन र उहाँका अभिव्यक्तिहरू आज एउटा अभिव्यक्ति, भोलि अर्को अभिव्यक्ति, अनि यो कुरा उठिसकेपछि बल्ल अब गर्छौँ भन्ने नगर्ने जुन प्रवृत्ति छ त्यसको खिलाफमा हामीले बोलेका छौँ, खबरदारी गरेका छौँ। हाम्रो भातृ सङ्गठनहरू, विद्यार्थी सङ्घ, नेवी सङ्घले पनि यो सरकारको वर्तमान सरकारको चाहिँ जुन यो सीमाका सम्बन्धमा, राष्ट्रियताका सम्बन्धमा कुरो ठुलो गर्ने नै सत्तामा पुग्नु हो, तर काम नगर्ने। त्यसकारण नेपालको राजनीतिक एउटा चाहिँ के देखियो भने जसले जोर सोरले ठुलो कुरो गर्छन्, डोन्ट बिलिभ देम, विश्वास नगर्नुहोस्। किनभने त्यो चाहिँ एउटा देखावाको लागि त्यस्तो चाहिँ कुरा गरेको चाहिँ देखियो। त्यसकारण त्यसको खिलाफमा विद्यार्थीहरू सडकमा आए, त्यहाँ धरपकड भयो। अब गाडीभित्र पक्रिसकेपछि पनि त्यहाँ करेन्ट लगाएको कुराहरू पनि उनीहरूले मलाई रिपोर्ट गरे। त्यसै सिलसिलामा मौकै भइरहेका छौँ। त्यहाँ त्यो पुलिसको त्यो सेन्टर हो त्यहाँ गएको। अहिले चाहिँ अब सरकारले पनि अब्जेक्सन नोट पठाएको भन्ने कुराहरू पनि गरिराखेको छ। सरकारको प्रक्रिया होला, उहाँहरू त्यो नक्साको प्रकरणमा पनि त त्यो एउटा चाहिँ उहाँका औपचारिकता, त्यो पनि चौतर्फी कुरा उठिसकेपछि त्यो पठाएँ भन्नुभयो। भारत सरकारले नै वार्ताको लागि तयार छौँ भन्यो, तर त्यसको लागि नेपालको तर्फबाट गम्भीर पहल हुँदै गएन। अब यो त हाम्रो देशको कुरा, हाम्रो सम्पत्ति, हाम्रो सीमा, हाम्रो भूभागको कुरोमा अरूले चासो लिन्छ, अरूले गर्देला र भइहाल्ला भन्ने कि हाम्रो स्वार्थको कुरामा, हाम्रो आवश्यकताको कुरामा, स्वार्थको कुरामा हामीले चासो लिनु पऱ्यो नि। जसलाई तिर्खा लागेको छ उसले चाहिँ पानी खान धाउँछ नि, भन्छ नि। त्यस्तै गरेर चाहिँ यो चाहिँ हाम्रो सुरक्षाको विषय हो भने सबभन्दा चिन्तित हामी हुनुपर्ने होइन, त्यो जिम्मेवारी राष्ट्रको जिम्मेवारी लिएको सरकार हुनुपर्ने होइन। ऊ नै छैन भनेदेखि त अहिले जुन भारतले त्यो भूमि लामो समयदेखि त्यो छ, त्यो स्थिति हो, नयाँ भनेको मैले होइन। तर हाम्रो विमति सरकारसँग के मानेमा हो भने यो त लागिरहनु पऱ्यो नि। यो सरकारले कुनै गम्भीरता देखाएन। पटक पटक उच्च तहमा उहाँको चाहिँ ओलीजी प्रधानमन्त्री भएर चाहिँ भेटघाट गर्नुभएको छ। विभिन्न तहमा कतिपटक वार्ता भइसके,
अहिले पछिल्लो अवधिमा सबभन्दा लामो सरकार नेपालको हिसाबले सबभन्दा लामो सरकार चलाउने उहाँहरू हुनुहुन्छ। तर यो बिचमा कहाँ कहिले उहाँले विषयमा कुरा उठाउनु हो त भनेपछि नेपाल गम्भीर छैन भन्ने सन्देश गयो नि। नेपालले नै खासै यो विषयलाई यो भूभागलाई त्यति महत्त्व दिएको छैन भनेपछि उनीहरूले रणनीतिक रूपमा उहाँहरूले आवश्यकता देखिरहेको छ। भारतले चिनलाई को पनि स्वार्थ मिल्यो, भारत र चिनको बिचको एउटा व्यापारिक र अरू खाले चाहिँ नाका ओरदोरको महत्त्वपूर्ण नाका हुन सक्छ। सहज रूपमा पश्चिम जुन चाहिँ भारत सबभन्दा धेरै इकोनोमिक एक्टिभिटी हुने ठाउँमा त्यहाँबाट चाहिँ त्यो स्वार्थ मिल्यो, उनीहरू चाहिँ समझदारी गरे। त्यसै बेलामा हाम्रो नेपाली काङ्ग्रेसको प्रधानमन्त्रीले ढङ्गबाट उठाउनु त्यो कुराहरूलाई के अरे प्रधानमन्त्रीसँग पनि कुरा राख्नु अरू त राख्यो। मैले परराष्ट्र मन्त्री हुँदा हामीले चाहिँ यो सीमा समस्यालाई समाधान गर्नुपर्छ र त्यसको लागि द्विपक्षीय संयन्त्र बन्यो। चाँडोभन्दा चाँडो चाहिँ यो बोर्डर इस्युलाई चाहिँ टुङ्गो लगाउने भनेर हामीले त्यो कुराहरू चाहिँ द्विपक्षीय मिटिङमा राख्यो। भनेपछि कमसेकम हाम्रो भनाइ के हो भने आज सरकारले यी विषयलाई उठाउँदा आजै समाधान हुन्छ भन्ने कुरो छैन। हामीले पनि त्यो आशा गरेका छैन। तर लागिरहनु पऱ्यो नि, लागै गर्ने हो भने यो नेपालले यो कुरा चाहिँ छोड्दैन। हामीसँग प्रमाण छ र यो कुरा चाहिँ हामी हरेक मिटिङमा एउटा एजेन्डाको विषय बनाउँछौँ भनेदेखि उनीहरूकोमा के सन्देश जान्छ भने नेपाल गम्भीर छ, नेपालले यो विषयलाई छोड्दैन भनेपछि अनि भारत सरकारले पनि यस विषयमा पुनर्विचार गर्न सक्छ। जस्तो मूलभूत रूपमा के हो भने लागै गर्नु पर्यो। यो सरकार त्यसमा पुरै चुक्यो, लागै गर्नु त कता हो कता, देखा नदेखे गर्नु चाहिँ बस्यो। जस्तो तपाईँको चाहिँ नि अब नेपाली काङ्ग्रेसका सभापति सुशील कोइराला प्रधानमन्त्री हुँदा पनि यो विषय एकदम चर्चा भएकै हो। त्यति बेला पनि सडकमा टायर पनि बले, पुतला पनि जलाइएकै हो। त्यो बेला पनि अहिले पनि त्यसैको पुनरावृत्ति नै होइन। त्यस बेलामा त सरकारले गम्भीरताका साथ दियो नि। पुतला जलाएर चाहिँ प्रधानमन्त्रीले चाहिँ त्यो वार्ता गरे होइन। उहाँ चाहिँ गर्नुपर्छ, यो सिरियस विषय हो भनेर चाहिँ कुराकानी नै भयो। अहिले त उहाँहरू चाहिँ अब सचिव स्तरीय चाहिँ हामी नेपाल सरकारले उच्च स्तरीय उहाँहरूले माग गरिरहनु भएको छ। यो राजनीतिक तहबाट चाहिँ टुङ्गिने विषय सचिव स्तरीय प्राविधिक तहमा चाहिँ प्राविधिक विषय त्यहाँ कसरी के गरे ल हेर भन्ने कुरा आउँछ। कहाँ कुन हुन्छ त्यहाँनिर कुन ठाउँ के रहेछ त्यहाँ भन्ने कुरालाई प्राविधिक कुरा यो चाहिँ राजनीतिक तहमा टुङ्गिने विषय हो। तर कमसेकम हामीले त प्रयास त गरिरहेछौँ नि। परिणाम आजै आउँछ, हिजो पनि आएन, आजै आउँछ भनेर हामीले दिएन। उनी सरकारले परिणाम दिएन भनेको छैन। हामीले के भनेका छौँ भनेदेखि यो सरकारले कोसिसै गरेन। कोसिस नगर्ने मात्रै होइन, यो विषयलाई चाहिँ प्राथमिकतामै राखेन, महत्त्व नै दिएन र त्यो सन्देश भारत सरकारलाई गयो कि नेपालले यसलाई चाहिँ खास केही छैन, तपाईँहरूले नै उयो राखे पनि केही फरक पर्दैन भने जस्तो सन्देश गयो। त्यो गलत सन्देश गएको हुनाले चाहिँ थप संरचना जुन सघन रूपमा अगाडि बढ्ने अब त्यो नियन्त्रण त यसै पहिलेदेखि थियो। झन् त्यसमा चाहिँ सघन रूपमा प्रयोग गर्ने चाहिँ बाटोमा उहाँहरूले चाहिँ जानु। त्यसकारण नेपालले यसलाई गम्भीरताका साथ दिनुपर्छ र सरकारले नै कूटनीतिक पहल गर्ने जिम्मा सरकारको। अर्को बाटो छैन, कूटनीतिक बाटो अर्को बाटो छैन हाम्रो अगाडि। त्यसकारण उच्च कूटनीतिक तहमा संवाद गरेर यो कुराहरूलाई समाधान नभएसम्म राखेर गर्नुपर्छ। जस्तो यो चर्चा भएको भोलिपल्ट परराष्ट्र मन्त्रालयबाट विज्ञप्ति जारी भएको थियो। त्यसै गरी अब हिजो मात्र पनि परराष्ट्र मन्त्रीले चाहिँ राजदूतलाई बोलाएर सोध्नुभयो, यो बारेमा चाहिँ आधिकारिक जानकारी लिनुभयो भन्ने कुरा पनि आएको छ। त्यसै गरी आज प्रधानमन्त्रीले चाहिँ फोन मार्फत वार्ता गर्ने भन्दै हुनुहुन्छ। यसलाई अब यो लकडाउनको समयमा भातृ संस्थाले सडकबाटै नारा उचाल्नु जरुरी छ र? होइन, अब यो चाहिँ नागरिकहरूले चासो र चिन्ता सरकार चाहिँ बेखबर भएपछि सरकारले पनि कुन बेला गर्यो भनेदेखि जब चाहिँ यो विषय चाहिँ सार्वजनिक भयो, त्यसपछि चाहिँ त्यसमा बहस चल्यो, पार्टीहरूले चाहिँ कुराहरूलाई चाहिँ उठाए, त्यसपछि उहाँहरूले चाहिँ लाजगालो भन्छ नि
लाजगाल टार्ने हिसाबले एउटा पहिला विज्ञप्ति परराष्ट्र मन्त्रालय हामीलाई थाहै थिएन। अब होइन यो त पहिल्यैदेखि चाहिँ बाटो चाहिँ खन्न थालेको थियो, नयाँ कुरो होइन भन्नुभयो। ती चाहिँ उहाँहरू ढाँट्नुभयो भनेपछि झन् कुरो के उहाँहरू त थाहा रहेछ, थाहा त छँदै त्यो चाहिँ डुब्ने कुरै थिएन भने थाहा हुँदै उहाँहरूले किन पहल गर्नुभयो भनेपछि यो चाहिँ बहसमा आइसकेपछि आलोचना भएपछि मात्रै उहाँले चाहिँ लाजगाल टार्नको लागि अब हामी चाहिँ राजदूतलाई बोलाएर कुरा गर्ने, यो गर्ने त्यो गर्ने अब कुरा गर्छौँ। अब अहिले पनि सरकार गम्भीर छ। जस्तो अहिले प्रतिपक्षी दलले चाहिँ सरकारलाई गम्भीर आरोप लगाउने गर्छ होइन, यो चाहिँ मिचेको होइन बेचेको हो, कम्युनिस्ट सरकारले चाहिँ यसलाई बेच्यो भन्छ। यो आधिकारिक धारणा नै हो र नेपाली काङ्ग्रेसको? हामीले यो शब्द प्रयोग गरेका छैन। अब व्यक्तिगत रूपमा प्रकाशले बोल्दा के बोल्छन् होइन, तपाईँले चाहिँ हाम्रो पार्टी सभापतिको वक्तव्य त्यहाँ त्यो शब्द छ र हाम्रो पार्टीको निर्णयमा छैन। तर मूल कुरो चाहिँ यो हो, मौनम स्वीकृति भन्छ नि भने जस्तो। अब यो विषयलाई उहाँहरूले त्यसमा संरचना बनाइरहनु भएको छ। नेपाल सरकारले थाहा भएर पनि केही पनि भन्दैन भनेदेखि त उनीहरूले के बुझ्छन् त, भारत सरकारले के बुझ्छन् त भन्दाखेरि बेच्ने नबेच्ने कुरा छोडिदिनुहोस् न। यो बेच्ने कुराको छैन, तपाईँले भन्नुभएको छ। मैले भन्नु खोजेको के हो भने भारत सरकारकोमा के चाहिँ सन्देश, कतिपय कुरो भनिरहनु पर्दैन नि, के सन्देश गयो भने नेपालले यो भूमिलाई महत्त्व दिएको छैन, यो भूमिलाई हामीले प्रयोग गरिराख्दा हुन्छ, हाम्रै अधीनमा राखेर अलि त्यसको सघन प्रयोग गर्दै गए हुन्छ, नेपालले यसलाई ठिकै छ के भयो र भन्ने हिसाबले लिएको छ भने गयो। मेरो भनाइ थियो। त्यस कारण अब कसले के शब्द प्रयोग गर्छन् त्योसँग त्यो कुरो म भनिरहेको छु। मैले के भनिरहेको छु भने नेपालले यो भूमिको बारेमा धेरै चासो चिन्ता नलिएको हुनाले त्यही खाले सन्देश उतातिर गयो र उहाँलाई लाग्यो हामीले यसलाई चाहिँ अब सघन रूपमा यो नाकालाई चाहिँ प्रयोग गर्दा केही फरक पर्दैन, नेपालले कुनै यसमा चाहिँ अब्जेक्सन जनाउँदैन भन्ने सन्देश हो। जस्तो अहिले अब विश्व नै अब एउटा महामारीमा छ, एकदम कोरोना भाइरसको चपेटामा छ। यस्तो बेलामा चाहिँ सबै देशहरूको एउटै आवाज छ, यसलाई निर्मूल पारौँ जसरी पनि लागौँ भन्ने होइन। नेपाल पनि छ, अब चीन पनि छ, भारत पनि छ। यस्तो अवस्थामा मित्र राष्ट्रले चाहिँ देशको भूमि नै यही बेलामा किन मिच्यो होला, किन यस्तो गर्यो? यो जमिन त उहाँहरूको पहिल्यै छ, नयाँ विषय होइन। तर त्यसमा संरचना पनि उहाँहरूले बनाउँदै जानुभयो। किन बनाउँदै जानुभयो भने नेपालले धेरै चासो दिएको छ। नेपाल सरकारले, अहिले ओलीजीको सरकारले खासै यसमा चाहिँ ध्यान दिएको छैन। ठिकै छ, हामीले चाहिँ यसको चाहिँ जे गर्दा नि हुन्छ प्रयोग गर्दै जाउँ किनभने नेपालले चाहिँ एकदम विशेष रूपमा चासो चिन्ता लिएर त गर्नु हुँदैन। हाम्रो चाहिँ जमिन हो, हाम्रो प्रमाण छ, यो यसो गर्न पाउनुहुन्न भनेर भनेको भए उनीहरूले चाहिँ रिथिङ गर्थ्यो होला। अहिले चाहिँ थाँती नै राखौँ, यो चाहिँ अब छलफलबाट निष्कर्षण चाहिँ केही नगरौँ भन्ने निष्कर्षमा पुग्थ्यो होला। नेपालले चाहिँ आँखा चिन्ने हुनाले मौन स्वीकृति जस्तो दिएको सन्देश त्यहाँ गयो। कस्तो छ नि अब तपाईँको चाहिँ नि यो बेलामा अथवा कुनै पनि परिवेशमा अहिले पछिल्लो समय प्रतिपक्षीको भूमिका एकदम कमजोर भयो भनेर आलोचना हुने गर्छ। होइन, कमजोर अब प्रबल भन्ने त अब हामी कहिले पनि अब यो कम्युनिस्ट पार्टी र हाम्रो चाहिँ कार्यशैलीमा के फरक छ भने उहाँहरू तिललाई पहाड बनाउन सक्नुहुन्छ। प्रोपोगन्डा इज पावर, उहाँहरूको पावरै प्रोपोगन्डा। नेपाली जनताको बिचमा हामीभन्दा ठुलो राष्ट्रवादी कोही पनि छैन भने साबित त्यो प्रोपोगन्डाबाट चाहिँ उहाँले हो कि क्या अरे भने पार्दिनु। यस्तो बोल्छ, यस्तो कुरा गर्छ, तर जहाँ बोल्नुभयो त्यहाँ बोल्दै बोल्दैन। अब जनतातिर फर्केर म सबै चाहिँ यसको सुरक्षा गर्छु भनेर जनतालाई विश्वास दिलाएर मात्रै पुगेर जानेर चाहिँ ती कुरा उठाउनु पर्ने हो। त्यहाँ त उहाँहरू बोल्दै बोल्नु। अब जनता, नेपाली जनता सिधा छ, सरल छ, हो कि क्या। अब काङ्ग्रेस कस्तो पार्टी पऱ्यो भने हामी चाहिँ
गर्छौँ गरिहालेको छ, गरेपछि बुझिहाल्छ। बढाउने चढाउने त कुरै छोड, हामीले गरेको कुरा पनि हामी चाहिँ भन्दैन, हामीले गरिहालेको छ, गरेपछि बुझिहाल्छ भन्ने पार्टी काङ्ग्रेस पर्यो। र अहिले पनि हामीले आफ्ना कुराहरू राखिराखेका छौँ, तर हामी उशृङ्खल भएर नचाहिँदो कुरो चाहिँ अहिले पनि हामीले भनिरहेको छौँ नि। आजै हामीले चाहिँ ओलीजीले चाहिँ यो चाहिँ तुरुन्तै फिर्ता गरिदिनु पर्थ्यो, फिर्ता गर्न सकेन, त्यस कारण यो चाहिँ सरकार खत्तम त भनिरहेको छैन। हामीले के भनिरहेको छौँ भने उहाँले प्रयासै गर्नुभयो, प्रयास नगरेको मात्रै होइन, चासो नै लिनु भएन। त्यसो हुनाले चाहिँ यो सरकार चाहिँ राष्ट्रियताप्रति, राष्ट्रिय अखण्डताप्रति यो सरकार संवेदनशील भएन भन्ने कुरो। अब यो यसरी हामीले शालीन ढङ्गले तर्कपूर्ण तरिकाले आधारसहित भन्यो भने यहाँ के हुन्छ, तोडफोड मारकाट मारधाड संसदमै चाहिँ त्यहाँ चाहिँ कुटाकुट गर्यो भने मात्रै त्यो विपक्षीको भूमिका खेले जस्तो देखिने हाम्रो चाहिँ सोच बनिसकेको छ। त्यसो हुनाले अब मान्छेलाई के लागिरहेछ भने नेपाली काङ्ग्रेसले त विपक्षीको भूमिका नै खेलेन, एकदम चाहिँ यो के अरे सडकमा निस्किँदाखेरि तोडफोड मारकाट गर्ने, संसदमा पनि तोडफोड मारकाट गर्ने, त्यस्तो गर्यो भने मात्रै त्यो विपक्षी भएको जस्तो देखिने। अब हामीले चाहिँ संसदीय मर्यादा, आफ्नो एक्सप्रेसनद्वारा चाहिँ आफ्नो कुरा राख्ने, जनताको बिचमा सडकमा गएर पनि शालीनतापूर्वक शान्तिपूर्वक प्रस्तुत हुने कुरालाई कमजोरीको लिनु दुर्भाग्यपूर्ण कुरा। जस्तो यो अहिलेको महामारी होइन, महामारीको समयमा पनि अब प्रतिपक्षीले चाहिँ जनजीविकाका सवालमा एकदम कमजोर भयो, कसरी जनतामा शून्य भयो भन्ने कुराहरू पनि आउँछ। एकदमै होइन। अहिले नेपाली काङ्ग्रेस जति यो चाहिँ महामारीको चाहिँ सन्दर्भमा सक्रिय छ कोही छैन। हाम्रो पार्टीले जब चाहिँ सरकारले पनि एकद्वार प्रणाली भनेर सबभन्दा पहिला, हामी कुनै चाहिँ धनी पार्टी होइन, हामीसँग ठुलो रकम चाहिँ जे थियो त्यसमा चाहिँ 50 लाख तत्कालै सरकारको चाहिँ उसमा कोषमा नेपाली काङ्ग्रेसले जम्मा गर्यो। देशभरि हाम्रो साथीभाइहरू चाहिँ उहाँहरू कतिसम्म चाहिँ यो भेदभाव गर्नुहुन्छ भने जुन चाहिँ अलिकति राहतको स्थानीय सरकार कहाँबाट चाहिँ दिइन्छ, उहाँहरूको स्थानीय सरकार भएको ठाउँमा कसले हामीलाई मतदान गरेका थियो थिएन भनेर चाहिँ भेदभाव गर्ने हामीले कहिले पनि गर्नु, सबै दलहरू भनेपछि यस्तो चिजमा पनि यस्तो बेलामा पनि हामीले चाहिँ यो र त्यो भन्नुहुन्छ, हामीले कहिले पनि त्यो गर्यो, तर त्यो सोच उहाँहरूमा देखियो। त्यस कारण हाम्रो साथीभाइले त, अनि हाम्रो साथीभाइले गऱ्यो भने तिमीहरूले काम गर्न पाउँछ, एकद्वार प्रणाली आफ्नै साधन प्रयोग गरेर खुवाउन जाँदा पनि त्यहाँखेरि चाहिँ छेकबाद गर्ने। त्यस कारण हाम्रो साथीभाइले चाहे चाहिँ यहाँ चाहिँ श्रमिकहरू चाहिँ केही नलागेर चाहिँ आपत्तै परेर सरकारले राहत पनि मौखिक राहत केही पनि के अब यो घरबेटीहरूलाई बारमा दिनु भन्थ्यो, ब्याङ्कहरूलाई चाहिँ ब्याज नदिनु भन्थ्यो। अब उनीहरूले चाहिँ के छ भनेदेखि मान्छन् सरकारले भन्ने बित्तिकै सरकारले केही पनि योगदान नगर्ने, ल अनुरोध गर्दै भएन हामीले चाहिँ राहत प्याकेज हुन्थ्यो। अब त्यस्तो खाले एटिट्युड चाहिँ सरकारले देखाएको। यही बेला यत्रो भ्रष्टाचार, स्वास्थ्य सामग्रीमा समेत भ्रष्टाचार भनेपछि यस्तो बेलामा पनि भ्रष्टाचार सोध्ने भनेपछि त के आशा गर्ने सरकार? जबकि नेपाली काङ्ग्रेसका साथीभाइ गाउँदेखि केन्द्रसम्म हामी निरन्तर रूपमा जहाँ अप्ठ्यारो परेका छन्, दुःख पाएको छन्, हुने सक्ने आफ्नै खल्तीबाट निकालेर साथीभाइ जे जति गर्न सकिन्छ हामीले सहयोग गर्ने चाहिँ कोसिस गरेका छौँ। जस्तो अहिले नेपाली काङ्ग्रेसको सरकार भइदिएको भए यति आलोचना हुन्थेन, सीमा मिच्ने अवस्था पनि आउँथेन। हामीले हेर्नुहोस्, हामी कहिले पनि यो प्रोपोगन्डामा विश्वास गर्दैन, तर काम चाहिँ हामीले सिन्सियरली भन्छौँ। हेर्नुहोस्, सिन्सियरली भन्छौँ। हिजोको दिनमा पनि हामीले चाहिँ राखेको, स्ट्रङली राखेको यो सुशीलजीको सरकारले, शेरबाजीको सरकारले, म प्रचण्डजी प्रधानमन्त्री हुँदा विदेश मन्त्री त्यो बेला स्ट्रङली तपाईँले त्यस बेलाको चाहिँ दुई पक्ष चाहिँ समझदारी हेर्नुहोस्, विदेश मन्त्री तहको संरचना मैले त त्यहाँ एक गर्नु प्रधानमन्त्री बोल्यो। त्यस बेला नेपालको सम्बन्ध पहिलाको चाहिँ नाकाबन्दी कारणले चाहिँ चिसिएको थियो। उहाँले भन्नु नेपालबाट सम्बन्ध कसरी सुमधुर हुन्छ, हामीले भन्यौँ नेपालका तपाईँहरूको लागि चाहिँ ठुलो कुरो होइन, हाम्रो लागि ठुलो यो चाहिँ सीमाका कुराहरू छन्,
हिजोको सन्धि सम्झौता अनुसार चाहिँ कार्यान्वयन नभएका कुराहरू छ। यो चाहिँ बर्खायाममा चाहिँ फ्लडिङ हुन्छ, दक्षिणपट्टि चाहिँ त्यो बाँध अग्लो बाँधिएको हुनाले चाहिँ प्राकृतिक रूपमा चाहिँ खोला नाला जुन चाहिँ बहने छ त्यो हिउँदमा सुक्खा देखिन्छ, बर्खामा आउँछ, त्यो बेला रोकिन्छ। त्यसका प्राकृतिक रूपमा जसरी जान पाउनुपर्ने त्यो जानु दिनुपर्ने। यी कुराहरू चाहिँ यी कुरा गऱ्यो भने नेपाल र भारतको सम्बन्ध चाहिँ उत्कृष्ट हुन्छ। तपाईँको लागि ठुलो कुरै भनेपछि उहाँहरूले के भन्नुभयो भने ल परराष्ट्र मन्त्री अब कुरा गर्नुहोस्, ल यो हुन्छ भनेपछि 3-4 कुरा चाहिँ हामीले उल्लेख गर्यौँ। एउटा कुरा यो चाहिँ सधैँ चाहिँ फ्लडिङ भएर चाहिँ हाम्रो चाहिँ हुन्छ बर्खायाममा पूर्व मेचीदेखि महाकालीसम्म संयुक्त टोलीले कहाँ समस्या छन् हेरेर त्यसको आधारमा त्यो समाधान गर्ने समझदारी तपाईँ पढ्यो भने होइन, त्यो समझदारी भयो। अर्को मैले कुरा उठाएँ, यो चाहिँ यो सन्धि सम्झौता गण्डक सम्झौताको बारेमा यसै चाहिँ यो अभिक्रियल भयो बराबरीको आधारमा। ऊ बेला थाहा पनि थिएन, हाम्रो त ओभरसियर पनि इन्जिनियर हुने बेलाको छ। त्यसकारण त्यसमा पनि जे नेपालले पाउनुपर्ने भनेको कुरा पनि अझसम्म त्यहाँ जति पानी पाउनुपर्ने, जति नहरको संरचना बन्नुपर्ने यसै अनिक्रियल त्यहाँ माथि पनि हामीले पाउने भनेर त्यसमै लेखेको पनि पाएका छैन भने पहिलोपल्ट उठाएपछि उहाँहरूले भन्नुभयो तपाईँले पहिलोपल्ट यसरी उठाउनुभयो, तपाईँ ठिक हो, यो चाहिँ समाधान गर्ने भनेपछि नेपालले डिपिआर दिने बित्तिकै भारतले यो बनाउने नेपालको जुन सम्झौता अनुसारको त्यो संरचना पनि बनाउने, पानी पनि गर्ने भन्ने त्यहाँ छ। त्यो हेर्नु जस्तो त्यस्तै मैले पढेको भने यो महाकाली यो नहरको कुरा त्यो नबनाएको कुरा पनि हामीले उठायौँ भनेपछि त्यस्तै सीमाको कुरामा समग्रमा उनीहरू भनाइ के थियो भने जति चाहिँ यो टुङ्गिया छ यो विभागमा त्यो यति टुङ्गियो भनौँ भन्ने त्यो होइन, हामीले समग्रमा सबै चाहिँ नटुङ्गिएसम्म त्यो घोषणा हुनु, त्यस कारण सबै टुङ्ग्नुपर्छ भनेपछि त्यही किसिमको चाहिँ सहमति भयो। त्यो चाहिँ कार्यदलले चाहिँ काम गर्दै जाने। अब दक्षिण सीमामा चाहिँ कति प्रगति पनि भयो, तर मूल समस्या भएको ठाउँमा त्यो चाहिँ टुङ्गेको अवस्था थिएन। छोटो समय 6 महिना 7 महिना कति होइन। तर अब अहिले चाहिँ एउटा 5 वर्षको लागि चाहिँ निर्वाचित भएको सरकार राष्ट्रियताको चाहिँ धुरन्धुर नारा दिएर निर्वाचित भएको सरकारले त जनतालाई चाहिँ उच्च प्राथमिकतामा राखेर टुङ्ग्याउन अगाडि बढ्ला भनेको त अब उहाँहरू त पुरै सुतेको अवस्था। सरकारले अहिले अब बजेट ल्याउने तयारी गरिराखेको छ होइन, यसमा चाहिँ अब जनजीविकाका सवालमा जनताका प्रत्यक्ष चाहिँ अब राहत हुने सवालमा चाहिँ नेपाली काङ्ग्रेसको भूमिका के हुन्छ? अनि हामीले हाम्रो दृष्टिकोण राखिराखेका छौँ र कार्यदल पनि बनाएको छ। आर्थिक रूपमा चाहिँ समग्रमा अल्पकालीन दीर्घकालीन दृष्टिकोण चाहिँ हामीले सरकारसँग पनि राख्ने, जनताको बिच पनि सार्वजनिक गर्ने भनेर त्यो पनि बनेको छ। र मूलभूत रूपमा हाम्रो अहिले भनाइ के छ भने अहिले चाहिँ सबभन्दा ज्यादा नेपाल लकडाउनको कारणले चाहिँ अब अप्ठ्यारोमा छ। अब सङ्क्रमणले त अहिलेसम्म यद्यपि बढ्दैछ, कोही मर्या छैन अहिलेसम्म होइन। पशुपतिनाथको कृपाले भन्नुपर्छ सरकारले काम गरे भन्दा पनि अहिलेसम्म धेरै सङ्क्रमण भएको छैन, भोलि हुनसक्छ। र अब अहिले चाहिँ सबभन्दा ठुलो प्रभाव नेपाली जनताले केबाट भइरह्यो? लकडाउनको कारणले सम्पूर्ण आर्थिक गतिविधि चाहिँ ठप्प छ। पर्यटन अब विदेशबाट अब चाहिँ यो विदेशमा जनजीवन सहज भएपछि पनि अझ वर्षौँसम्म त्यो मात्रामा पर्यटक आउँदैन, किन आम्दानी नै घटेको आउँछ होइन, आउँदैन। अब यो चाहिँ खाडी राष्ट्रमा पेट्रोलियम पदार्थको मूल्य स्वाटै झऱ्यो, लकडाउनको कारणले चाहिँ अब चाहिँ बिक्री नै छैन पेट्रोलियम पदार्थको, त्यसले चाहिँ आम्दानी घट्यो। आम्दानी घटेपछि त्यहाँको आर्थिक गतिविधि घट्यो, आर्थिक गतिविधि घटेपछि उनीहरूलाई अब कामदार पहिला जुन लाखौँ सङ्ख्यामा नेपालीहरू चाहिँ काम गर्थे सबै अब धेरै बेरोजगार हुन्छन्, उनीहरू चाहिँ देश फर्किन्छन्। भारतमै लाखौँ चाहिँ नेपालीहरू चाहिँ काम गर्छन्, नेपाल फर्किन्छन्। अब नेपालमै पनि अब यो लकडाउनको कारणले उद्योग व्यवसाय चाहिँ पर्यटन सबै चाहिँ भएको छ।
उनीहरू पनि बेरोजगारी, ठुलो आर्थिक सङ्कट नेपालले बेहोर्दैछ। यो अवस्थामा अब हामी चाहिँ फिजुल खर्ची सरकार हुनै भएन। अहिले सरकार चाहिँ फिजुल खर्चीको चाहिँ नमुना भएको छ। अहिले चाहिँ अब सुकुम्बासी आयो भनेर अब हरेक जिल्लामा त्यहाँ चाहिँ मान्छे भर्ना गरेर पार्टी कार्यकर्ता भनेर त्यहाँ संरचना बनाउने, नाउँमा 2 अरब जति त्यही खर्च गर्ने प्रावधान छ। भनेपछि यस्तो चाहिँ अब सरकारी आयोगले नै एउटा रिपोर्ट दिएको छ, 206वटा विभिन्न समिति के मध्ये 47-49वटा बाहेकहरू त्यसलाई चाहिँ बन्द गर्दै हुन्छ। अब फिजुल खर्चलाई टोटल समाप्त गरेर त्यसपछि अत्यावश्यक जो चाहिँ अल्पकालीन राहत, त्यसपछि चाहिँ रोजगारी सृजना, निर्माण कार्यमा रोजगारी चाहिँ आउला, कृषिलाई चाहिँ प्राथमिकतामा राख्नु पर्यो, कृषि क्षेत्रलाई चाहिँ रिएनर्जाइज गर्नु पर्यो। अब हाम्रो चाहिँ विदेशी मुद्रा चाहिँ कम हुने भयो। अब किनभने विदेशी मुद्रा 2 ठाउँबाट आउँथ्यो, निर्यातबाट त हाम्रो कति नै निर्यात हुन्थ्यो, 2टा कहाँबाट आउँथ्यो, एउटा चाहिँ रेमिटेन्सबाट, अर्को पर्यटनबाट। पर्यटन पनि थला पर्यो, रेमिटेन्स पनि छ। यस वर्ष नै 20% 25% घट्ने कुरा छ, अझ बढी घट्न सक्छ। रेमिटेन्स पनि घट्यो। यो भएपछि हाम्रो पहिला त हाम्रो चाहिँ व्यापार घाटा भए पनि हामीले के ठानिरहेको थियौँ भने रेमिटेन्सबाट आछ, यो पर्यटनबाट आछ, त्यसबाट हामी विदेशी सामग्री जति पनि किन्न सक्छौँ। अब चाहिँ हामीसँग त्यो पैसा रहँदैन, नरहेपछि अब यसो के गर्ने त? अब हामीले चाहिँ आयात कम गर्नु पर्यो। आयातको निर्माण कार्यको आयात त हामी चाहिँ जहाँ आवश्यक पर्छ ल्याउनै पर्यो। तर केमा घटाउनु पर्यो भने हाम्रै चाहिँ यहाँ कृषि, हामी चाहिँ चामल किन्छौँ, अरू खाद्य पदार्थ किन्छौँ, तरकारी किन्छौँ, फलफुल किन्छौँ। यसमा यही चाहिँ हामीले चाहिँ त्यसलाई बुस्टअप गर्ने त्यो क्षेत्रमा चाहिँ प्राथमिकता गर्नु पर्यो। र अर्को चाहिँ सरकारले जसरी चाहिँ विकास खर्चको नाउँमा उपभोक्ता समिति बनाउँदै आफ्नो मान्छे मार्फत अनि रकम कलम दुरुपयोग गरेर त्यो बन्द गर्नु पर्यो। त्यसको ठाउँमा पारदर्शी ढङ्गबाट त्यो चाहिँ सीमित साधन स्रोत खर्च गर्नु पर्यो। यी उपायहरूद्वारा सीमित साधन स्रोतको चाहिँ सदुपयोग गरेर जीवन निर्वाहलाई चाहिँ सहज पार्ने कुरा। अब धेरै अहिले चाहिँ यति प्रतिशत वृद्धि गर्नुपर्ने चाहिँ सम्भावनै छैन। त्यस कारण चाहिँ कसरी चाहिँ कोही पनि नेपाली न्यूनतम आवश्यकताबाट चाहिँ वञ्चित नहुन् र उनीहरूको सर्भाइभलको स्थिति नै चाहिँ डामाडोल हुने स्थिति नआओस्, त्यतातिर चाहिँ सरकार केन्द्रित हुनुपर्छ, बजेट त्यतातिर केन्द्रित हुनु। जस्तो अहिले अब सरकारले चाहिँ सम्भावनाको कुरा पनि आएको छ कि संसदीय विकास कोष खारेज गर्ने भन्ने तयारी गरेको। त्यो त अब यो वर्षको संसद विकास कोष कहाँ खर्च गर्नुहुन्छ भन्नुहोस् न। यत्तिकै दिने भने त अब यत्तिकै भएको साथीभाइ त्यहाँ त केमा खर्च भयो, एउटा चाहिँ के अरे संस्थालाई दियो भनेर त्यसरी खर्च गर्ने बेला हो। यो नेपाली काङ्ग्रेसको दबाबमा हो। अब हाम्रो त एकदम स्ट्रङ दृष्टिकोण छ। हामी भन्दैनौँ कि नेपाली काङ्ग्रेसले भनेर मात्रै चाहिँ सरकारले मान्यो भनेर चाहिँ म दाबी गर्न चाहन्छु। तर हामी के कुरामा विश्वास गर्छौँ भने अब आर्थिक वर्षको अन्तिम आइसक्यो, खर्चै भएको छैन। अब लकडाउनको स्थिति छ, कहाँ खर्च हुन्छ भनेपछि त त्यो त कि चाहिँ कसैले खर्च गरे भनेर देखायो भने पनि त्यो अनुत्पादक क्षेत्रमा उनीहरूले चाहिँ बाँड्ने भए होइन। कुनै सङ्घ संस्थालाई दिएँ, यो दिएँ, त्यो दिएँ भनेर उपभोक्ता समितिले गर्दैछ भनेर कागजमा मात्रै देखियो। त्यस कारण त्यो ठाउँमा खर्च गर्ने बेला होइन। यसलाई बरु चाहिँ यो चाहिँ अहिले जुन सङ्क्रमण छ, स्वास्थ्य क्षेत्रलाई हामीले प्राथमिकता दिनुपर्ने अवस्था छ, अरू खाले रोजगारी सृजना गर्ने क्षेत्रमा प्राथमिकता दिनुपर्ने अवस्था छ, विदेशी सहायता पनि घट्दैछ। अब हाम्रो त खर्च चाहिँ जम्मै हाम्रो आफ्नो आम्दानी त जम्मै यो के अरे यो पुलिस प्रशासन यसै खर्चमै जान्थ्यो। अब त्यस कारण विदेशको पैसाले हामी चाहिँ विकास गर्थ्यौँ। विदेशको पनि नआएपछि त अब जम्मै हाम्रो चाहिँ अलिकति अब आम्दानी नै राजस्व नै घट्दैछ। अब त्यस पनि त्यही गरेर विकास त ठन्डा हुन्छ। त्यो अवस्थामा अब त्यो चाहिँ यो चाहिँ साधारण खर्च चाहिँ कम गरेर त्यसबाट अलिअलि बचाएर यो चाहिँ विकास निर्माण, रोजगारी सृजना, कृषि, स्वास्थ्य, शिक्षा जसमा हामी खर्च गर्न पर्छ, यी क्षेत्रमा केन्द्रित हामी लगभग अन्तिममा छौँ होइन। जस्तो अहिलेको अब यो सीमा विवादको कुरा भए अब बजेटको आफ्नो प्रक्रिया होला, त्यो प्रक्रियामै जाला, त्यसरी नै चल्ला होइन।
यो सीमा विवाद सरकारबाट चाहिँ समाधान भएको नेपाली काङ्ग्रेसले महसुस गरेन, सरकार यही अवस्थामा रह्यो भने यसलाई समाधान गर्न नेपाली काङ्ग्रेसको भूमिका के हुन्छ? अब हेर्नुहोस्, हाम्रो अब संसदको सङ्ख्या छैन। अब हामीले यो सरकार चाहिँ फेरेर हामीले त राजनैतिक नैतिक रूपमा अब सत्तामा बस्ने औचित्य समाप्त भयो भनेर केन्द्रीय समितिले पास पनि गरेका छौँ। तर पनि समाप्त भयो भनेर हामी विकल्प दिन सक्ने अवस्था त छैन, हामीसँग सङ्ख्या छैन भनेपछि विकल्प दिनुपर्ने को हो भने कम्युनिस्ट पार्टीले नै विकल्प दिनुपर्ने। तर उहाँहरूको पनि के रहेछ भनेदेखि त्यो विकल्पको खोजी आफू हुनको लागि मात्रै विकल्प अघि उहाँहरूको जुन चाहिँ सत्ता सङ्घर्ष चलिरहेछ इस्युमा चाहिँ उहाँले कहीँ पनि कसैले उठाएर देखिए। प्रचण्डजी, माधवजी जति पनि नेतागण हुनुहुन्छ उहाँहरूले अब वामदेवजीलाई ल म यो तपाईँलाई उदाहरण दिइदिन्छु भनेपछि पहिला प्रधानमन्त्री भन्नुभयो, उपप्रधानमन्त्रीमा खुसी हुनु भनेपछि उहाँहरूको पनि के देखियो भने त्यो इस्युमा रहन्छ। यो सरकारले भ्रष्टाचारमा केन्द्रित भयो, लोकतान्त्रिक मूल्यमा मान्यताको खिलाफमा गयो, संविधानको मूल मर्मलाई चाहिँ टेजोबद्ध गर्यो। त्यस कारण चाहिँ ओलीजी तपाईँ चाहिँ अब छोड्नुहोस् भनेको त्यसरी उठाएको चाहिँ देखियो। के देखियो भने होइन चाहिँ हामी हुनु पर्यो, हामीले चाहिँ सत्ता साझेदारी चाहिँ गर्न पाएनौँ, हामी चाहिँ छोड्नुहोस्। अरू कारणले अरू इस्यु वाइज यो कुरासँग चाहिँ बेटिङ भएको हुनाले अब तपाईँ छोड्नुहोस् भनेको अवस्था चाहिँ देखिएन भनेपछि अब ओलीजीको विकल्पमा कम्युनिस्ट पार्टीले भित्रैबाट विकल्प राम्रो विकल्प देला भन्ने पनि अब आशा गर्ने नेपाली जनताले आशा गर्ने ठाउँ रहेन। त्यसका बावजुद हाम्रो अगाडि अहिले कि चाहिँ अब तत्काल छोडेर चुनाव गराउनु पर्यो। अब अहिले चाहिँ हाम्रो चाहिँ संसदको सङ्ख्या छैन भनिसकेपछि त हामीले त कि कम्युनिस्ट पार्टीले विकल्प दिनु पर्यो, होइन भने चुनाव नआउन्जेल त्यो समय पर्खिनु पर्यो। त्यो भन्दा अर्को विकल्प छैन। यो बेलामा हामीले विपक्षीको ठाउँबाट खबरदारी गर्ने तपाईँ गलत ठाउँमा हुनुहुन्छ, गलत गर्दै हुनुहुन्छ, यो नगर्नुहोस्, होइन भने हामी संसदमा चाहिँ सम्पूर्ण संसदीय प्रक्रिया जे उपलब्ध छ त्यो प्रयोग गर्छौँ र सडकमा पनि आउँछौँ। हामीले पास पनि गरेका छ। हामी आवश्यक पर्यो भने लोकतन्त्रको लागि, जनजीविकाको लागि हामी चाहिँ सडक पनि आउन तयार छौँ, आउँछौँ भनेका छौँ र हामी आउँछौँ भने यस्तै प्रवृत्ति। सडकमा आउँदाखेरि जस्तो छ नि अहिले सोसियल डिस्टेन्सका कुराहरू छन्, अब त्यहाँनिर भागदौड होला होइन, अब चाहिँ धरकपड होला, त्यहाँ त डिस्टेन्स त कायम हुँदैन, जोखिम झन् हुन्छ जस्तो। अहिले त हामीले चाहिँ सामाजिक दूरी कायम गरेर अब विरोधका विभिन्न स्वरूप हुन सक्छन् त्यसलाई प्रयोग गर्ने हो। तर अब यो चाहिँ लकडाउन पनि अब सधैँ गरिराख्ने, अब यसलाई चाहिँ राजनीतिक कवचको रूपमा मात्रै प्रयोग गर्नु भएन। उहाँहरूलाई चाहिँ सायद चाहिँ कम्फर्ट फिल भइरहेको होला, अब जनता विरोधमा आउनु पाउँदैन, यो चाहिँ के छ लकडाउन छ, सङ्क्रमण छ भनेर देखाइरहने कि अब किनभने अब उहाँ टेस्टिङ पनि गर्नुहुन्न। यो लकडाउनको समयमा त उहाँले केमा प्रयोग गर्नुपर्छ भने यथेष्ट टेस्टिङ गरेर सङ्क्रमणको स्थिति के छ त्यसको लागि टेस्टिङ गर्ने हो। ल यहाँ चाहिँ सङ्क्रमणको स्थिति चाहिँ रहन्छ, यो ठाउँलाई खोल्नु भन्न सकिन्थ्यो। काठमाडौँमा जस्तो सङ्क्रमण खासै देखिया छैन अहिलेसम्मलाई। अब केबाट हामीले देखिया छैन भने टेस्टिङको कारणले होइन। 1-2 महिना हुँदा पनि कोही बिरामी परेर हस्पिटलमा गएको छैन, त्यस कारण चाहिँ कोही पनि सङ्क्रमित लागेको भन्ने न त्यो आधारमा हामीले चाहिँ गरिरहेको छौँ। भनेपछि जहाँ सङ्क्रमित छैन भनेर टेस्टिङबाट निर्भर हुन्छ त्यहाँ खोल्नु पर्यो। आर्थिक गतिविधि यत्तिकै बन्द गरेर राखेर उहाँहरूलाई राजनैतिक रूपमा सजिलो हुन्छ। अब खोल्यो भने चाहिँ सब सडकमा निस्किन्छन् भनेर मात्रै उहाँहरू चाहिँ लकडाउनलाई जारी राख्नु खोजे जस्तो देखिरहेका छ अहिले। होइन, हामीले त लकडाउन त यो चाहिँ के छ भने यथेष्ट चाहिँ स्वास्थ्य सामग्री पनि त्यसमा पार्ने, टेस्टिङ पनि गर्ने, यथेष्ट स्थिति के छ भनेर पत्ता पनि लाउने भनेको भए त त्यो चाहिँ टेस्टिङलाई व्यापकता दिनुपर्ने। त्यसमा उहाँहरू गम्भीर हुनुहुन्न। सत्ता सङ्घर्षमै उहाँ चाहिँ सम्पूर्ण रूपमा केन्द्रित भएको हुनाले उहाँहरू यो विषयमा पनि गम्भीर देखिन्छ। लकडाउन त अहिलेको चाहिँ अब सङ्क्रमितहरूको सङ्ख्या दिनानुदिन बढिरहेको छ। आज त वात्तै बढ्यो। होइन, सुन्नुहोस् न, बढ्यो त जहाँ बढ्यो त्यहाँ लकडाउन गर्नुहोस् न। जहाँ छैन निर्गुण जस्तो चाहिँ विभिन्न देशमा उनीहरू के मोडल प्रयोग गरिरहेछन् भने जो चाहिँ एकदम सङ्क्रमित छ त्यसलाई पुरा
पुरै कम्प्लिट लकडाउन गर्ने, त्यहाँ कोही निस्किन नपाउने, बजारमा पनि निस्किन नपाउने, जे चाहिँ आवश्यक वस्तु त्यही पुर्याइदिने। त्यसो अरू ठाउँ जहाँ छैन, यत्रो हाम्रो पहाड हिमाल तराई चाहिँ भएको देश जहाँनिर चाहिँ सहज छ, त्यहाँ चाहिँ सङ्क्रमित छैन, त्यहाँ चाहिँ लकडाउन किन गर्ने? त्यहाँ के गर्नु पर्यो भने जहाँ सङ्क्रमित छ त्यहाँबाट चाहिँ सङ्क्रमित नभएको क्षेत्रमा चाहिँ कम्प्लिट त्यहाँ चाहिँ आवत जावत बन्द गर्नु पर्यो। त्यो मोडेल हो नि, धेरै ठाउँ त्यही प्रयोग गरिरहेको। नत्र अब चाहिँ यही देखाएर अब फलान ठाउँ भएको छ भनेर नभएको ठाउँ भने लकडाउन गरिराख्ने। काठमाडौँमा त झन् लकडाउन गरिराख्ने, किनभने राजनैतिक रूपमा सेन्सिटिभ छ। अब यो सरकार चाहिँ अलोकप्रिय छ, अलिक अलोकप्रिय निर्णय गरिरहेको छ, जनता सडकमा आउँछन् भनेर मात्रै लकडाउन गर्नु पनि त भएन। त्यस कारण हामी भनिरहेको छौँ टेस्टिङलाई चाहिँ व्यापक रूपमा बढाउनुहोस् र कहाँ चाहिँ सङ्क्रमित छन् छैन निर्कुल गर्नुहोस्, त्यसका आधारमा चाहिँ कहाँ चाहिँ लकडाउन खुकुलो गर्ने कहाँ नगर्ने त्यो तयार गरिरहेको छौँ। उहाँहरू सुनिरहनु भएको छ, उहाँहरू सम्पूर्ण यो समय केमा खर्च गरिरहनु भएको छ भने आफ्नो चाहिँ सत्ता जोगाउने, आफ्नो चाहिँ सत्ता खोज्ने। समय दिनुभयो, तपाईँलाई धन्यवाद।